कम्युनिस्ट क्रान्तिको लागि बेसिक क्लासमा जानुपर्छ भन्ने छ, जस्तो मजदुर किसान। हजुर। अनि मजदुर किसानको गठबन्धनमा सैनिक दस्ताको निर्माण। नेपालमा उद्योगहरू खुलेकै छैनन्, यसमा मजदुर वर्ग भन्ने संलग्नै छैन। खाने लाउने मोज गर्ने घुम्ने मस्ती गर्ने देखिरहेछौँ त हामी। त कुनै कम्युनिस्ट चरित्र हो त यो? सिपी मैनाली त सिद्धि नै हाले, मदन भण्डारीको नाम मात्रै यहाँ जपी राखिएको छ। मदन भण्डारीको श्रीमती त ती छिन् त, उनी राष्ट्रपतिको रूपमा ती छिन्। उनको कार्यशैली हेर्नु त कस्तो छ। पृथ्वीनारायण शाह त एक रात पनि सुतेका छैनन् राम्रोसँग, एक छाक पनि ठिकसँग खाएको छैन उनले। पुरै मैदानमै छन् त उनी। उनीहरूको गुणगान गायो भने मात्रै मन पर्दो रहेछ नि त उनीहरूलाई। यो त राम्रो होइन नि त। लेखेर राख्नु होला तपाईँ, महाकाली सन्धि कहिले पनि कार्यान्वयन हुँदैन, होल कुनै भविष्यमा कहिले पनि हुँदैन यो। कारण त्रिभुवन विश्वविद्यालय त मलाई लाग्छ संसारमै सबभन्दा समृद्ध विश्वविद्यालय होला। मेरै छ नि 1.5 करोडको त, अनि म 80 लाख खर्च गरेर छोरो पढाउन सक्छु त? म माध्यममा पुगेछ, पैसासहित आयो, यसलाई चाहिँ कसरी लिने? दसैँको यसो उपहार भनेर गएछ, अब पछि उनको सचिवालयले होइन खण्डन गरेर अन्तै पठाउनु पर्ने, अन्तै गएको भनेर पनि भन्यो भन्न त यसलाई चाहिँ। किनभने पुष्पलालसँग त्यो क्षमता थियो, तुलसीलालसँग त्यो क्षमतै थिएनन्। योजनाबद्ध त्यस्तै खालका चतुरीहरूले पुष्पलाललाई राखिदियो भनेदेखि आन्दोलन अगाडि गइहाल्छ। त्यसकारण यस्ता खालकालाई एउटा दब्बु खालकोलाई चाहिँ नेतृत्वमा ल्याइयो भने यो चाहिँ तितर-बितर हुन्छ भन्ने दुराशयबाट नै केशवसँग रायमाझीबाट चाहिँ अलग आए। तर तुलसीलालको चरणमा लगेर चाहिँ फालिदिएपछि पार्टी तहस नहस अकर्मण्य भयो। त्यो अकर्मण्यताका बीचबाट भन्नु पऱ्यो फेरि झापा आन्दोलन त्यहाँबाट आएको छ। 28 सालमा व्यक्ति हत्याको राजनीति आयो, तर त्यसले गति लियो, उग्रताका बीचबाट पनि गति लियो। त्यो देखेपछि उनीहरूले ओहो यहाँबाट पनि चाहिँ आन्दो भनिसकेपछि अनि उनीहरूले सिपी मैनालीलाई पनि पुष्पलाल नै बनाइदिए। झलनाथ खनाललाई अगाडि लिएर आए। झलनाथ खनाललाई अगाडि लिएर आइसकेपछि कुनै न कुनै रूपमा झलनाथ खनालले चाहिँ त्यो जनसङ्घर्षको राजनीतिलाई अगाडि लाने जस्तो देखियो। त्यो देखिएपछि बल्ल मदन भण्डारीलाई ल्याइएको छ। त्यसपछि त्यो राजनीति यहाँ आइपुगेको छ। वास्तविकता त यो हो। अब अहिले झलनाथलाई पनि किनारा लगाइएको छ, सिपी मैनाली त सिद्धि नै हाले, मदन भण्डारीको नाम मात्रै यहाँ जपी राखिएको छ। अब तर यो चाहिँ भन्नलाई मान्छेलाई हिम्मत हुँदैन कि यदि मदन भण्डारी महान थिए भने उनले प्रतिवाद गरेको सिद्धान्तलाई अभ्यासमा लैजाँदाखेरि चाहिँ यो विकृत र भ्रष्टीकरणको यो पक्ष चाहिँ यसको जिम्मेवारी कसको त त्यसो भने फेरि? अब मदन भण्डारी माथि गइसके उनको टाउकामा हालेर साध्य भएन। अनि मदन भण्डारी भइदिएको भए त यस्तो हुन्थेन, रुन्छन्, कराउँछन्, छाती पिट्छन्। किनभने अब उम्किएको माछा ठुलो, मदन भण्डारी त छैनन्। तर यदि यसको अवसानको वास्तविक धरातलको खोजी गर्ने हो भने यो चाहिँ यसको सैद्धान्तिक एउटा जगलाई हामीले पर्गेल्नुपर्छ। त्यसपछि मात्रै यो किन यस्तो भयो भन्ने कुरा चाहिँ हामीले फोरफार, नत्र यी सम्पूर्ण कुरा भइराखेको छ। मदन भण्डारीको श्रीमती त ती छिन् त, उनी राष्ट्रपतिको रूपमा ती छिन्। उनको कार्यशैली हेर्नु त कस्तो छ। त तीबाट बुझिहालिन्छ नि यो के हो भन्ने कुरा। यस्तो हुँदा कमसेकम बाबा साधारण एकजना गृहिणी महिला नै राष्ट्रपतिको पदमा भए पनि उनको कारणले 2 घण्टा चाहिँ सडक अवरुद्ध हुन्छ। त्यही अवधिमा एकजना सुत्केरी महिला चाहिँ अय्या भन्दा भन्दै त्यो 2 घण्टाको अन्तरालमा ट्याक्सीमै दिवंगत हुन्छन्। त्यो पीडा विद्या भण्डारीलाई हुँदैन? उनी आफै 2टा छोरीकी आमा हुन्, मदन भण्डारीकी जीवनसाथी हुन्, त्यत्रो माथिल्लो पदमा पुगिराखेकी छिन्। उनमा यो संवेदनशीलता तपाईँ किन देख्नुहुन्न? मेरो विचारमा यो सिद्धान्तले उनीहरूलाई अन्धो बनाएको छ, बहुदलीय जनवादले। त्यसले उनीहरूलाई यस्तो नत्र हुँदै सक्दैन नि, त्यो हुने सम्भवै छैन क्या। जस्तो हामीलाई भन्नु न अहिले यहाँ चाहिँ जस्तो एउटा विदेशी हस्तक्षेप भयो, हामी त्यो कुरालाई छाती फुट्ला जस्तो हुन्छ नि। हामी त्यो सहनै सक्छौँ, किन हामी एउटा राष्ट्रवादी धारबाट आइराखेका छौँ। देशभक्ति भन्ने कुरा हाम्रो रगतमा छ। त्यो कुरा हामीलाई सुन्नै असजिलो। जबकि हामी त सामान्य मान्छे हौँ नि, हामी नेता पनि होइनौँ, राष्ट्रपति पनि होइनौँ, कुनै कूटनीतिक जिम्मेवारमा पनि छैनौँ। हामी नागरिक, हामी आम नागरिक नहौँ हामी। त उनीहरू सहजै जस्तो भनौँ न, अब अहिले यिनका राजदूत भइरहेछन् महेन्द्र बहादुर पाँडे, उनले चाहिँ कालापानी राजा महेन्द्रले 2 बाका सुनमा बेचेको हो भन्थे। भन्न सक्छौँ हामी त्यस्तो? त्यसरी राजाहरूले देश बेचेको विगत छ? उनीहरूले त आफै खुँडा खुकुरी लिएर मैदानबाट चाहिँ लडेर हासिल गरेको जोडेको देश हो यो।
महेन्द्रले ल भनौँ न उनले चाहिँ कोदारी राजमार्ग खोलेको हेरौँ, पूर्व पश्चिम राजमार्ग खोलेको हेरौँ, औद्योगिक संरचनाहरू खोलेको हेरौँ, तीबाट हेरौँ न उनी कालापानी बेच्न सक्थे कि सक्दैन थिए भनेर। अझै अर्को एउटा चर्चा नभएको डाक्टर साहबले नि गर्नुहुन्छ होला, उनले त्यो बेला कुटनीतिक सम्बन्ध चाहे अमेरिका चाहे चीन चाहे भारत सबैसँग कुटनीतिक सम्बन्ध पनि एकदमै सन्तुलित राखेको थिए पनि भन्छ नि डाक्टर साहब। त्यो अहिलेको कुटनीतिक सम्बन्ध र महेन्द्रको कुटनीतिक सम्बन्धले एकचोटि सम्झिँदाखेरि कस्तो थियो डाक्टर साहब? तुलनै हुँदैन नि अहिले र तैले त, किनभने त्यति बेला असंलग्न समय पनि अर्कै थियो। त्यति बेलाको असंलग्न राष्ट्रहरूको पनि फोरम थियो, त्यहाँ पनि लबी गर्न सकिन्थ्यो। मुख्य कुरा के भनेदेखि राष्ट्रिय प्रतिबद्धता चाहिँ विदेश नीतिको मूल मन्त्र थियो। जस्तो कूटनैकहरूको छनौट गर्दाखेरि पनि त्यो कुरालाई नै मध्यनजरमा राखिन्थ्यो। जस्तो संयुक्त राष्ट्रसङ्घको पहिलो स्थायी प्रतिनिधि चाहिँ हाम्रो यो ऋषिकेश शाहलाई बनाएको रहेछ। यो त्यहाँ अब ऋषिकेश शाह एकदम ब्रिलियन्ट मानिन्थ्यो क्या। अब त्यसपछि यदुनाथ खनालको कुरा गरौँ, जो अमेरिका भारत चाइना काहीँ राजदूत भए होइन, अमेरिका भारतका राजदूत भए होइन। अब केशरबहादुर केसी जो चाइनाका राजदूत भए, त कोही पनि भन्नु न तपाईँ, उनीहरूले चाहिँ जापानका एकजना राजदूतको कुरा मैले अस्ति पनि गरेको थिएँ नि। सेक्युरिटी काउन्सिलको मेम्बरसिप चाहिँ जापानको पालो थियो अरे। मैसँग कुरा गरेको थिएँ नि मैले। तिनको फेरि मैले नाम बिर्सेँ, फेरि मैले त्यहाँ गएर हेरेको थिएँ तिनको नाम। श्रेष्ठ पनि होइन, प्रधान यस्तो के जस्तो लागेको थियो मलाई। बिर्सेँ तिनको नाम, फेरि बिर्सेँ मैले। गएर मैले यहाँ भने के नाम रहेछ, फेरि गएर मैले हेरेँ। त उनले चाहिँ लबी गरेर चाहिँ जापान जस्तो मुलुकसँग लबी गरेर त्यो जापानले पाउने चाहिँ अवसर नेपालको पोर्टामा ल्याउनु भनेको त त्यो मामुली कुरा होइन नि। त अहिले तपाईँ हेर्नुहोस्, जापानमा राजदूत हेर्नुहोस् त, एक शब्द बोल्न सकेन मारिदिनु। अब के गर्नु त तपाईँ? अहिले फलस्वरूप चाहिँ मान्छेलाई त जापानको राजदूत को छ भनेर काम गरे हिसाबले थाहै छैन कि फल्नाको सासू फल्नाको आमा भन्ने हिसाबले मात्रै थाहा छ, कामको हिसाबले थाहा छैन। अब बोल्यो भने नपाएर भनिदिइहाल्छन्। काहीँ पनि गर्नु पऱ्यो नि कि चाहिँ बेच एकदम म्यान पावरको दलाललाई पठाइदिएको हुन्छ, काहीँ सालीलाई पठाइदिएको हुन्छ, काहीँ सासूलाई पठाइदिए। अब यस्ताबाट अनि कहिले कुटनीतिक एउटा प्रवर्धन हुनसक्छ, कल्पना गर्न सकिने कुरा हो यो। अब भन्यो भने जुठेहरू तल लाइन लागेर बसिराखेका हुन्छन्, यो पद नपाएको चाहिँ बौखलाहट भनिदिन्छन्। अब त्यस कारण कहिलेकाहीँ हामीलाई नै पनि कस्तो लाग्छ भने ए बाबा मैले यो के गरिरहेको छु, कुन बाटो हिँडिरहेको छु, देश र जनताकै लागि भनेर चाहिँ यति गरिराखिएको छ। के मान्छे हुन्छन् तल जसले यसको ठ्याक्कै उल्टो सुन्छन्? हामीले बोल्दा यस्तो उल्टो प्रतिध्वनित हुनुपर्ने त्यसको के आधार हो भनेर कहिलेकाहीँ विरक्त पनि लाग्छ कि। त यसबाट चाहिँ सहजै के निष्कर्ष निकाल्न सकिन्छ भने हामी चाहिँ राजाहरूको जस्तो प्रतिबद्धताको बाटोतिर गइरहेका छैनौँ। यही विचार गरौँ न। अब हामीले अहिले चाहिँ बहुदल पुनर्स्थापना भएको पनि त 30 वर्ष त भइसक्यो। राजाहरूले शासन गरेको पनि त्यही 29 वर्ष, पञ्चायतको 29 वर्ष, महेन्द्रको 10 वर्ष भनौँ। महेन्द्रको 10 वर्ष भयो होइन, अरू बाँकी र 19 वर्ष। यो के यिनीहरूको त 46 सालदेखि अहिलेसम्म 31 वर्ष भइसक्यो। यो भइहाल्यो। अब उता चाहिँ हिसाब गर्दाखेरि जस्तो 17 युनिफाइड भएको त 1768 मा त हो नेपाल। 1768 मा नेपाल युनिफाइड भयो भनेदेखि 1846 मा त राणाहरूले चाहिँ टेकओभर गरिहाले होइन। 46 भनेपछि 70-75 इयर्स जति राजाको सक्रिय शासन भएकोमा त्यो 75 इयर्स नै 75 पनि के भन्छ 1814 मा चाहिँ एङ्ग्लो गोर्खा वार भइहाल्यो। गर्दाखेरि पृथ्वीनारायण शाहको 30 वर्ष र अर्को 30 वर्ष जोड्दाखेरि 60 वर्ष। 60 वर्ष जति चाहिँ राजाहरूको पूर्णतः एकीकरण त्यो अभियानमा चाहिँ समय गएको छ। उनीहरूको पुरा लडिरहेको छ उनीहरू मैदानमै। पृथ्वीनारायण शाह त एक रात पनि सुतेका छैनन् राम्रोसँग, एक छाक पनि ठिकसँग खाएको छैन उनले। पुरै मैदानमै जनता हो नि। 74 पूर्वको अभियान हो, 75 मा त उनी मरिहाले। 1774 विजयपुर अभियान, धरानको जुन अहिले विजयपुर छ सेन राज्य, 74 मा त्यो हासिल गरियो। 74 मा 75 मा त पृथ्वीनारायण शाह मरिहाले। 1740 तिर उनको उदय भयो, राज्यारोहण भयो उनको। एक दिन पनि उनी चाहिँ एक रात पनि उनी ठिकसँग सुतेका छैनन् र एक छाक पनि उनले ठिकसँग खाएका छैनन्। राजा हुन्, प्रतिगामी हुन्, सामन्ती हुन् मानियो,
तर उनको काम यो छ। अब यता हाम्रो त्यसपछि त्यति गरेपछि 46मा आएर राणाहरू आइहाले, 104 वर्ष राणाहरूले गर्छ भने यही अवधि 60-70 वर्ष 80 वर्ष त हो नि राजाहरूले शासन गरेको भनेको यहाँ महेन्द्रको 10 वर्ष गर्दा टोटल 80 वर्ष भनिदिउँ। 240 को हिसाब गर्छन् उनी। 240 को त यो म्याथमेटिक्स नपढ्नेले गर्ने हिसाब हो यो। यही त मैले भनिहालेँ नि। मैले अहिले समय भएदेखि श्रोताहरूको लागि चाहिँ लेन्दी हुन्छ होला नम्बर 1 गरेर म गनाइदिन्छु। कसले कहाँदेखि कसले 1 कन्टै छ नि मलाई, कसले कति सबै म भनिदिइहाल्थेँ। एक दिन म कुनै दिन डाक्टर साहबसँग म त्यो विशेष त्यही कुरामा मात्रै केन्द्रित भएर कुरा गर्ने मैले अहिले नै अनुमति मागेँ। अब यति राजाहरूले यति गरे, काहीँ केही गुमाएनन् भनेर डाक्टर साहबले भन्नुभयो, यिनीहरूले धेरै गुमाए। तर त्यही सार्वभौम सत्ता सम्पन्न भनिएको संसदबाट प्रचण्डले कालापानी र लिपुलेक लिम्पियाधुराको नक्सा संसदले पारित गर्दा राजाहरूले गुमाएको भूमि आज हामीले गणतन्त्रले फिर्ता ल्यायौँ भनेर कसरी भन्न सकिहाल्ला डाक्टर साहब? अब त्यो हास्यास्पद कुरा हो, किनभने यो वास्तवमा गुमेको भन्ने हो भनेदेखि महाकाली सन्धिले गुमाएको छ। यो त विवादित भूमि हो नि। सायद प्रचण्डकै पालामा यो ओके भएको छ कि इट इज ए डिस्प्युटेड टेरिटरी भनेर, अथवा यो भएको प्रचण्डलाई पनि किन नाम लिउँ, यिनको यति ल्याकत हुँदा नि हुँदैन। यो आइके गुजराल प्राइम मिनिस्टर हुँदाखेरि यो चाहिँ फिक्स्ड भएको छ कि दिस टु आर द डिस्प्युटेड टेरिटरी भनेर। सुस्ता एन्ड 54-55 सालतिरको कुरा होला, यही बेला आइके गुजरालको प्रधानमन्त्रीत्वको पाला भनेपछि कि गिरिजा कि शेरबहादुरको पालामा हुने भयो होइन। अब डिस्प्युटेड ल्यान्ड भनिएको छ यो ल्यान्डलाई चाहिँ डिस्प्युटेड ल्यान्ड भनिएको छ होइन। अब उनीहरूले अब महाकाली सन्धि हुँदाखेरि यसलाई चाहिँ सेटल गरेर मात्रै अगाडि बढौँ भनेको भए त्यो एउटा राम्रो चान्स थियो, किनभने महाकाली इन्डियालाई नगरी भएको थिएन। नेपाललाई महाकाली सन्धि गर्नुपर्ने कुनै पनि कारण थिएन। यो त महाकाली नदी कसरी बुझाउने भन्ने यिनीहरूको स्वार्थ। किन बुझाउने भन्दा मन्त्री प्रधानमन्त्री हुनको लागि उनीहरूले जसरी पनि महाकाली गर्नुपर्ने स्वार्थ। किनभने उनीहरू महाकाली सन्धि गर्न चाहँदैनथे, महाकाली नदीलाई उनीहरू होल्ड गर्न चाहन्थे ताकि अर्को पार्टी त्यहाँ नआओस्। एउटा लेखेर राख्नु होला तपाईँ, महाकाली सन्धि कहिले पनि कार्यान्वयन हुँदैन, कुनै भविष्यमा कहिले पनि हुँदैन। यो ओगट्ने मात्रै हो, ओगट्ने मात्रै उसको काम, किन अर्को नआओस् भन्ने त। जस्तो अर्को आयो भने त जस्तो अरुणमा वर्ल्ड ब्याङ्क आउन आँट्यो, वर्ल्ड ब्याङ्क आउन आँटिसकेपछि कसरी बबन्डर गरायो त यहाँ? आखिर त्यहाँ चाहिँ सतलज कम्पनी कि कुन पुगिकन छोड्यो, सक्यो कुरा। अब बुढी गण्डकीको पनि यही हो, त्यो कहिले पनि हुँदैन त्यो बुढी गण्डकी त। यो कहिले बुझ्ने त? योतिर पो हामीले अभ्यास गर्नुपर्छ, बौद्धिक अभ्यास। बुद्धिजीवीहरूले त यस्तोमा पो समय खर्च गर्नुपर्छ। आरती उतार्दैमा उनीहरूलाई, किन कसैलाई भिसी हुनु छ, कसैलाई राजदूत हुनु छ। अनि यिनीहरू लाग्यो भने सुरेन्द्र केसी पनि यिनीहरू मध्येकै एउटा हो भन्ने लागेर अनि सुरेन्द्र केसी राजदूत नभएर यसको स्रोत त्यहाँ आइराखेको छ। त्यसो भएको हुनाले अब राजाको तपाईँ हेर्नुभयो भने, जस्तो उनीहरूले गरेको हेर्नुभयो भने, पहिलो त उनीहरूले यो देश निर्माणको खाका तयार गरे। खाका निर्माण गरे ठुलो कुरा थियो नि। यो एउटा भौगोलिक इन्टिटी बन्यो हाम्रो, यो काम गरे उनीहरूले। त्यसपछि राणाहरू पावरमा आए। राणाहरूले यसलाई चाहिँ राजाहरूकै स्पिरिटमा चाहिँ अगाडि लैजानु पर्नेमा उनीहरूले यसलाई चाहिँ वीरताको रूपमा चाहिँ प्रयोग गरे। खालि आफू मात्रै मोजमस्ती गर्ने, आफू टेनिस खेल्ने, आफू ब्याडमिन्टन खेल्ने, रक्सी खाने। रक्सी त बेलायतमा ल्याएर चाहिँ 20-50 ट्रक त यहाँ मदन शमशेरको त्यो मदन पुरस्कार भन्ने तीबाट बनेको त हो नि। त्यहाँ त 20-50 ट्रक रक्सीहरू हुन्थ्यो त्यहाँ, विदेशी रक्सी। विदेशी त्यो पनि ट्रक पनि हुँदैन थियो, खालि भारी बोकेर ल्याउने त हो नि त्यो। जब आफूलाई त्यत्रो रक्सी खानुपर्ने छ, जब आफूलाई गाडी चढ्नुपर्छ, बाटो बनाउनु पर्दैन, त उनीहरूले त्यो काम गरेन। त राणाहरूले 104 वर्ष यसरी बिताइदिए। एकदम राम्रो राम्रो उनीहरूलाई एजुकेसन लिनुपर्ने, इन्जिनियरिङ पढ्नुपर्ने कलकत्तामा गएर, यहाँ खोल्दैन नि त उनीहरूले। त्यस्तो गर्दै गरेन। 104 यो खाइहाले। 7मा प्रजातन्त्र आयो। ल तपाईँ 7देखि यता तपाईँ हेर्नुहोस् त डङ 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 कलेजहरू खुल्न थाले। आठराई भनेको यहाँ हो, तपाईँलाई थाहा छ। तपाईँ पुग्नु भएको छ आठराई? हाम्रै केपी ओली जन्मे ठाउँ होइन? यस, केपी ओली जन्मे ठाउँ। त्यहाँसम्म कलेज छ चुवान डाँडामा, त्यहाँ आठराईमा। त्यसपछि धनकुटा कलेज छ। मैले धरान पढेको त्यो 11 सालको कलेज हो, त्यहाँ कलेज छ। मेची, इलाम जहाँ म क्याम्पस चाहिँ भएर गएपछि, डोटी जहाँ म क्याम्पस चाहिँ भएर, डोटी हेर डोटी
60वटा कलेज खुले। ल अहिले त तपाईँ भन्नु त अहिले लु यो जुन 29-30 वर्ष शासन भयो यहाँ, मैले कलेज पढ्दा पनि 60वटा आङ्गिक कलेज नै भन्थे टियुका। एउटा कलेज हो, ठिक भन्नुभयो, एउटा कलेज खोलेको छैन त्यसमा। अहिले पनि त्यही आङ्गिक कलेज। यस यस, एउटा पनि खोलेको छैन कलेज, एउटा पनि। अब उद्योगमा आउनु, उद्योगमा आउँदाखेरि के भयो, उल्लेखनीय औद्योगिक क्रान्ति भयो नेपालमा। कृषि क्रान्तिका कुरा भयो, औद्योगिक क्रान्तिका कुरा। त्यो कृषिको त माफै साँची छु, किनभने कृषि म त्यति बेला चाहिँ बच्चै थिएँ, 27-28 सालतिरको कुरा भनौँ न। त्यति बेला ओखर भन्थे, अम्लिसो भन्थे, चियापत्ती भन्थे, अलैँची भन्थे। अलैँची खेती मेरो गाउँमा पनि मेरो दाइले चाहिँ अलैँची खेती चाहिँ गर्नुभयो र त्यो अलैँची खेतीले उहाँलाई समृद्ध बनायो। यति समृद्ध बनायो कि उहाँको चाहिँ बिर्तामोडमा जग्गा जमिन भयो, विराटनगरमा घर घडेरी भयो, काठमाडौँमा उहाँले घर हाल्नुभयो, छोरालाई इन्जिनियर बनाउनु भयो, छोरीले सबैलाई ग्रेजुएट गराउनु भयो। एउटा दाइको मात्रै म कुरा गर्दैछु। त्यो केले भन्दा त्यही अलैँचीले। त यो एउटा घरको एउटा दाइको कुरा गरेँ मैले। अब पुरै ताप्लेजुङ जिल्ला र इलामको चाहिँ 5 थरको पनि मुहारै बदल्यो। त्यो केले, त्यही चिया, त्यही अलैँची, त्यही अदुवा, त्यही इलाममा जानुहोस्। अहिले नेपाल चाहिँ पर क्यापिटामा मलाई लाग्छ कास्की पछाडिको नम्बर 2 हो क्या अरे इलाम, सबभन्दा समृद्ध जिल्लामा। त्यो केले भन्दा त्यसैले। त यसरी कृषिको पनि एउटा ओहो के छ त्यहाँ त इलाममा त्यो रेशम खेती भन्थे होइन, त्यो रेशम खेती, त्यो रेशम किराको खेती, त्यो के त्यसको एउटा अङ्ग्रेजी नाम छ त्यो संस्थाको, त्यो अहिले मैले बिर्सिरहेको छु। हजुर होइन, अर्कै एउटा संस्था छ त्यो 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 कस्तो जर्मन प्रोजेक्ट हो क्या त्यो। त्यहाँको एउटा म्याडमलाई म चिन्थेँ पनि, त्यसको चिफ हुनुहुन्थ्यो उहाँ। त्यो रेशम खेती अब हेर खुदा न खास्ता इलाममा के को रेशम खेती ल्यायो, कसले कहाँबाट चाहिँ कृषिविदहरू प्रयोग गर्थे उनीहरूले। यसरी कृषिमा यो भयो। अब औद्योगमा तपाईँ आउनुभयो भने तपाईँ सबै क्षेत्र, धनगढी औद्योगिक क्षेत्र, धनकुटा औद्योगिक क्षेत्र, धरान औद्योगिक क्षेत्र, विराटनगर औद्योगिक क्षेत्र, पाटन औद्योगिक क्षेत्र। अब वीरगञ्ज तपाईँ जानुभयो भनेदेखि कृषि औजार कारखाना त्यहीँ छ, चिनी कारखाना भनौँ न होइन र डाक्टर साहब। अब त थियो। अब भने यो तरिकाले उनीहरूले औद्योगिक एउटा संरचनाका विषयहरू होइन, बाँसबारी छालाजुत्ता मैले भन्नै परेन, गोरकाली रबलको भन्नै परेन, हरिसिद्धि नेपाल हिमाल सिमेन्ट कहाँ गयो त्यो भन्नै परेन होइन। उद्योगतिर यो गरेँ। अब सडकमा त मैले हिजो पनि एउटा सोसियल मिडियामा मैले देखिरहेको थिएँ, इन्दिरा गान्धी र राजा महेन्द्र एउटा सोफामा बसिराखेका रहेछन्। त्यहाँ इन्दिरा गान्धीले भनेको भनेर तपाईँले त मेरै छेउमा गएर चाहिँ तपाईँले चाहिँ राजमार्ग खोलिदिनु भयो हिज मेजेस्टी भनेको रहेछ इन्दिरा गान्धीले। मेरै मुलुकलाई चाहिँ असर पर्ने गरी भएन यो भने रहेछ इन्दिरा गान्धीले। के गर्ने अब खुकुरी पनि हाम्रो राष्ट्रिय पोसाक हो, भारतभरि छ भन्दैछन् राजा महेन्द्रले। अब के तेरो के मेरो यस्तै हो, विकास निर्माण त गर्नै पर्यो इत्यादि भनेर सोसियल मिडियामा त्यो जोक होला, रमाइलो होला, के होला। तर एउटा कुरा प्रष्ट के छ भनेदेखि पूर्व पश्चिम राजमार्ग त राजा महेन्द्रले हालेको हो। यदि पूर्व पश्चिम राजमार्ग हुँदैन थियो भने आज मेची महाकाली जोडिन्थ्यो त? तपाईँ रोल्पाको होइन, तपाईँ र मेरो नै जिन्दगीमा काँड भेट हुने। तपाईँ मुस्किलले बढीमा आउनुभयो भने नेपालगञ्जमा आउनुहुन्थ्यो होला। तपाईँ त्यहाँदेखि त मरिगए नै आउनुहुन्थ्यो, किनभने आउनुपर्छ त इन्डियाबाट आउनु त्यसपछि त। अब अहिले पनि हाम्रो लगेर त आसाममा सरकारी कलेज छैन, बजाङमा सरकारी कलेज, डोटीमा मात्रै हो। डोटी र जुम्ला मात्रै मेरो विचारमा सुदूरपश्चिमको पहाडी क्षेत्रमा यो दुईवटा मात्रै चाहिँ सरकारी कलेज हो। अहिले गोविन्द केसी जुम्लामा चाहिँ मेडिकल कलेज खोल्नु पऱ्यो, फलानु गर्नु पऱ्यो भनेर चाहिँ अनसन बसेर 19औँ चोटि अनसन अस्ति बसे। जबकि अब तपाईँ यता पनि हामीले काम गरेको त बौद्धल पुनर्स्थापना, यता पनि त 30 वर्ष त भइसक्यो। अब त्यहाँ चाहिँ के गर्यौँ त डाक्टर साहब 31 वर्षमा हामीले? यता राजाको शासनकालको, राणाको शासनकालको, यताको राजाको शासनकाल 60 वर्ष भनेको थियो हामीले, 240बाट घटाएर। वास्तविकता वैज्ञानिक तथ्यसहित डाक्टर साहबले भन्नुभएको थियो भने यता 31 वर्षमा यिनले के गरे? अब 31 वर्षमा आउँदाखेरि पहिलो त उनीहरूले यो सबै बन्द गरे, पहिलो यो भयो। दोस्रो निजी क्षेत्रमा उनीहरूले जस्तो मल्टी युनिभर्सिटीको कन्सेप्ट पनि राजाकै पालामा 2040मा आएको, त्यति बेला शाही आयोग गठन भएको थियो। 2040मा मल्टी युनिभर्सिटी कन्सेप्ट आयो, त्यो अन्तर्गत महेन्द्र संस्कृत विश्वविद्यालय र अन्य यो
प्रादेशिक विश्वविद्यालय कन्सेप्ट पनि तीबाट आएको थियो। यो पालामा आएर चाहिँ ती विश्वविद्यालयहरू खुले, जस्तो पूर्वाञ्चल विश्वविद्यालय खुल्यो, पोखरा विश्वविद्यालय खुल्यो, पछिल्लो चरणमा आएर मध्यपश्चिमाञ्चल इत्यादि विश्वविद्यालयहरू खुले। तर यो प्रोजेक्ट नयाँ चाहिँ होइन, त्यति बेला के हो पाइपलाइन, उति बेलाकै पाइपलाइन हो यो। त्यही भने 40 को शाही आयोगमा चाहिँ मल्टी युनिभर्सिटी कन्सेप्ट त्यहीँबाट आएको थियो। अब यो पालामा आएर चाहिँ यी विश्वविद्यालयहरू खुले। यी विश्वविद्यालय खोल्दाखेरि चाहिँ यसको अब्जेक्टिभिटी चाहिँ या त भ्रामक छ, होइन भने चाहिँ दुराशयपूर्ण छ। आफ्नो एउटा मान्छेलाई भिसी बनाउनु पर्यो भने विश्वविद्यालय खोल्ने, अझ यो राजर्षि जनक विश्वविद्यालय भन्ने जनकपुरमा सायद प्रक्रिया अगाडि बढिसकेको छ। यो योगमाया भनेर भोजपुरमा अर्को अगाडि बढिसकेको छ। लुम्बिनी विश्वविद्यालय भनेर अर्को छ। लुम्बिनी पहिले आयो, त्यो चाहिँ 62 तिर आयो। त्यो लुम्बिनी विश्वविद्यालय 62 तिरको ज्ञानेन्द्रको पाला जस्तो थियो, त्यो आयो। त्यसपछि उनीहरूले चाहिँ महेन्द्र होइन मदन भण्डारी के भन्ने पनि एउटा यिनीहरूले आँटिराखेका छन्। अब जस्तो यो बहुविश्वविद्यालय, केही विश्वविद्यालय यिनीहरूको पालामा खुलेको भन्ने कुरा सत्य हो। तर यो कस्तो छ भनेदेखि यो चाहिँ कसरी मिलिरहेको छैन भनेदेखि, जस्तो विराटनगरमा चाहिँ त्यो विश्वविद्यालय खोलिएको छ, मलाई त त्यहाँ 500 विद्यार्थी पनि छैनन् होला। जबकि त्रिवी अन्तर्गतको महेन्द्र मोरङ कलेजमा मात्रै 12,000 विद्यार्थी हुन्छन्। अब यही कुरा चाहिँ पोखरा विश्वविद्यालयको हो र यो मध्यपश्चिमाञ्चल लगायतका अन्य विश्वविद्यालयको हकमा पनि हो। यो राष्ट्रिय भार हो। यो यदि यसलाई चाहिँ राष्ट्रको पक्षमा पार्ने हो भनेदेखि यसको लागि सबभन्दा उपयुक्त के हुन्छ भनेदेखि पूर्वाञ्चल विश्वविद्यालयले चाहिँ के गर्नु पर्यो, त्रिवी अन्तर्गतका जति पनि पूर्वाञ्चल क्षेत्रका चाहिँ शैक्षिक संस्थाहरू हुन् त्यसको लोड चाहिँ त्यसले बियर गर्नुपर्छ, अनि मात्रै त्यसको अर्थ हुन्छ। अब अहिले यहाँ के गरिरहेछ भने प्रत्येक क्षेत्रीय विश्वविद्यालयहरूका सम्पर्क कार्यालय काठमाडौँमा छन् र उनीहरूको काम चाहिँ के भने सम्बन्धनद्वारा चाहिँ अर्थोपार्जन गर्ने, घुस खाएर सम्बन्धन दिने। जस्तो यो केयुले चाहिँ विराटनगरको सम्बन्धन दिने, अनि काठमाडौँका 30% भन्दा बढी विभिन्न किसिमका कलेजेस, प्राइभेट कलेजेसहरूको सम्बन्धन चाहिँ या त विराटनगरले दिने, होइन भने पोखराले दिने। यसरी विश्वविद्यालयहरू त खुले, तर त्यहाँ व्यवसाय भयो। त्यसले टियुलाई कुनै भर्तेक गरेन, उल्टो टियुको सम्पत्ति चाहिँ क्याप्चर गर्ने भनेर उहाँ रामपुरको जुन कृषि क्याम्पस क्याप्चर गरिदियो उनीहरूले। तीको सम्पत्ति चाहिँ यो हाम्रो यो क्रिकेट खेलाउने के अरे एउटा क्रिकेट मैदान खन्ने धुर्मुसवालाले उल्टो कृषि विश्वविद्यालयको सम्पत्ति चाहिँ क्याप्चर गरे अरे भनेर म सुनिरहेको थिएँ। अनि यही चाहिँ यो फरेस्ट्रीको प्रोपर्टीमाथि पनि यिनीहरूको यसरी नै आँखा गइराखेको छ अरे भनेर मैले सुनिरहेको थिएँ। त्यसकारण त्रिभुवन विश्वविद्यालय त मलाई चाहिँ संसारमै सबभन्दा समृद्ध विश्वविद्यालय होला। तपाईँले यहाँ कीर्तिपुरको मात्रै हेर्नु हो भने त कति 4,000 रोपनीभन्दा बढीको त्यो सेरोफेरो हो। त्यो पनि उति बेलै गरिएको ऊ त त्यो अहिले तपाईँ कल्पनै नगर्नुहोस् न। यो त यो लक्ष्मीप्रसाद देवकोटाको पालाको हो। त्यो भनेपछि कति 16 साल लक्ष्मीप्रसाद प्रधानमन्त्री भएको त शिक्षा मन्त्री भएको त 11-12 सालतिरको कुरा हो। अहिले 14 सालको कुरा हो के डाक्टर केआई सिंहको पालामा हो। त्यति बेलाको संरचना हो त्यो। अब त्यसको अहिले हामीलाई क्षतिपूर्ति चाहिन्छ भनिरहेछन् अझ कीर्तिपुरका बासिन्दाहरू, किनभने अराजकताको स्थिति जे मागे नि पाइन्छ भन्ने छ, थर्काएपछि भइहाल्छ भन्ने छ अहिले। अनि यो 31 वर्षमा हामीले खुसी हुनुपर्ने र सकारात्मक काम भएको केही पनि छैन डाक्टर साहब त्यस्तो? होइन, यो 31 वर्षमा चाहिँ के हो भने अभिव्यक्तिको स्वतन्त्रता पायौँ हामीले, होइन? र समस्या कहाँ हो, के हो, कसले गर्दा के कसरी भन्ने कुराको उत्खनन पनि त भयो नि। जस्तो सुस्ताकै कुरा, कालापानीकै कुरा, त्यो अघि प्रचण्डको प्रसङ्ग तपाईँले निकाल्नु भएको थियो नि। वास्तवमा ती समस्याहरू त उबेलाकै हुन् नि त। तर ती समस्या कहाँ थिए, के थिए, कसरी थिए भन्ने समेत पनि हामीलाई सूचना थिएन नि त। लोकतन्त्रले ती कुराहरू पनि बाहिर ल्याउन चाहिँ मद्दत गर्यो। तर अब हामीले चाहिँ त्यहाँ ठ्याक्कै के भएको, जस्तो महेन्द्रबहादुर पाण्डेले चाहिँ यो सुनमा बेचेको हो भन्थे, भैरव रिसालहरूले पनि यही कुरामा होमा हो मिलाइदिए। अब हाम्रो हिम्मत छ भने यसमा के भएको खोजनीति गर्नु पर्दैन? के त साँच्चै बेचिएको हो? यो साँच्चै बेचिएको हो भने त कसरी हाम्रो भयो त? बेकार हो नि त यो कुरा त। त्यसो भएको हुनाले हामीले यो अवसर चाहिँ पायौँ
हामीले केही वाक स्वतन्त्रताहरू यस्तो पनि हामीले हासिल चाहिँ गऱ्यौँ, तर हामीले यसलाई चाहिँ प्रयोग गर्न सकेनौँ। जस्तो अब भनौँ न, अहिले निजी क्षेत्रमा के भयो भन्दाखेरि यही क्रममा चाहिँ जस्तो बहुविश्वविद्यालयहरूको कन्सेप्ट आयो, बहुविश्वविद्यालयहरू बने। अब यो मेडिकल एजुकेसनमा पनि अलिकति हामीले अगाडि बढ्ने यस्तोतिर पनि हामी गयौँ। तर यी चिजलाई हामीले के गरौँ, यो छुटलाई दुरुपयोग गरेर हामी त्यसलाई निजी क्षेत्रलाई दियौँ। अब अहिले भनौँ न, मेडिकल एजुकेसनको लागि MBBS को लागि 80 लाख चाहिन्छ भन्ने छ। 80 लाख खर्च गरेर कुन चाहिँ नेपालीको छोरो पढ्न सक्छ भनिदिनु त मलाई। यो करोडपतिले त होइन, अरबपतिले मात्रै सक्ने कुरा आयो। करोडपतिको जग्गा जमिन घरद्वार गरेर न 1.5 करोडको मेरै छ नि, 1.5 करोडको त, अनि म 80 लाख खर्च गरेर छोरो पढाउन सक्छु त? म जस्ता कति छन् त नेपालमा? सक्छन् त उनीहरूले त्यो गर्न? त डाक्टर रामशरण महतोहरू त भन्छन् सबैको हातमा चाहिँ मोबाइल पुग्यो। मेरो हातमा पनि मोबाइल छ। यही मोबाइलको अहिले चाहिँ अब यो त 5G को होला यो। अब अहिले G11 पुगिसक्यो। यही मोबाइल G11 को हो भनेदेखि त 1.5 लाख पर्यो। अब 1.5 लाखको चाहिँ मोबाइल त आम मान्छेले पनि बोकिराखेको छ। अब के समृद्ध हो त? छोरो छ जापानमा, एउटा 1.5 लाखको मोबाइल पठाइदियो। जस्तो यही भनौँ न, मेरो छोरो छ बाहिर, लु बुवा भने उसले बजाएको प्रयोग गरेको थोत्रे मोबाइल चाहिँ मलाई पठाइदियो। मैले नि अब म जतिको प्रोफेसरले अरूले यो बोक्न कतिको सक्छन् त? मलाई हेरेर नेपालका प्रोफेसर यतिकै छन् भन्ने भने फसिएन त। त्यसै कारण मैले के भन्थेँ भने प्रधानमन्त्रीको राजीनामा माग्ने जो विधि यिनीहरूले अवलम्बन गर्ने त्यो ठिक छैन भनेर। समय पनि ठिक छैन र विधि पनि ठिक छैन। किनभने विधि कहाँ बिराए? 2.5 वर्षको प्रधानमन्त्री त हो नि त, छोड्नै नहुने नि प्रचण्डले। जुन दिन 2.5 वर्ष पुग्यो, ल है कामरेड शर्त अनुसार नहुने हो भने म त आफ्नो बाटो लागेँ भनिदिएको भए अनि सुन्थ्यो नि त जनताले। अनि यो अर्घेलाई केपी ओलीले गरेको भन्ने कुरा प्रष्ट हुन्थ्यो। अहिले त यहाँ अर्घेलाई गरेको छ केपी ओलीले, अर्घेलाई गरेको पुष्टि भयो प्रचण्ड र महादेव नेपाल। यो हो नि त समस्या त। यो कोही नभनिदिने, अनि मैले भनिदिएँ भने ओलीको दलाल हुने। यो दलालीसँग सम्बन्धित छैन, फ्याक्टसँग सम्बन्धित छ। प्रचण्डले बाटो बिराए। 2.5 वर्षको कुरा छोड्नु नै सबभन्दा ठुलो ब्लन्डर हो। अहिले पनि उनले भनेको छैन 2.5 वर्ष किन छोडेको भनेर। अब अहिले जम्मै के भन्दैछन् भने केपी ओलीको राजीनामाको विकल्प छैन, किनभने पूर्णतः केपी ओली स्खलित भइसके। यो असत्य होइन, यो एकदमै सत्य कुरा हो। तर यसरी संसदीय व्यवस्थामा प्रधानमन्त्रीको हेरफेर हुँदैन, यो अर्को सत्य हो। यसका सर्टेन प्रक्रियाहरू हुन्छन्। संसदीय दलमा जानु पर्यो। जस्तो अस्ति केपी ओली राजीनामाको प्रकरण प्रखर रूपमा उठ्यो, यिनीहरूले कम्प्रोमाइज गरे नि। हाम्रो अगाडि कम्प्रोमाइज गरेको कुरा हो नि त। त्यही बेला चाहिँ जुन सचिवालयको बैठक टाल्ने, स्थायी समितिको बैठक टाल्ने यावत कुरा जो उनले गरिराखेका थिए, हुन्न भन्नुपर्छ कि पर्दैन? चुप्प लागेन? भीमरावल कराउँथे, चुप्प लागे, अर्को कार्यदल भने के भने, त्यसको फल आज आइराखेको कुरा हो। त यो सब कुराको बेनिफिट चाहिँ केपी ओलीलाई गएको। अब केपी ओलीले प्रचण्डलाई फकाउन नसक्ने अवस्था देखेर माधव नेपाललाई तान्न खोजे, अथवा अब साँच्चीकै प्रचण्डलाई साइड लाउने र पूर्व एमालेहरू एक ठाउँमा आएर जे गर्छौ गर, जहाँ जान्छौ जाऊ, तिम्रो अब यहाँ काम छैन भन्ने सन्देश दिन खोजे प्रचण्डलाई? होइन, अब त्यो पूर्व एमाले भन्ने पनि हुँदैन। अब यो पूर्व एमाले पट्टिबाट केपी ओलीको निर्णायक प्रतिरोध गर्नेतिर म वामदेव उभिँदै गएको देख्छु। किन वामदेवलाई धेरै नै अपमानित गरे यिनीहरूले। अब उनले चाहिँ अप्पर हाउसबाट राजीनामा दिने अरे भन्ने पनि म सुन्दैछु। त्यस्तो गरे भने त्यो अनौठो पनि हुँदैन। र सही अर्थमा वामदेवले लुज गरी रहेको स्थिति थियो। अब उनी गेनिङमा म गइराखेको देख्छु। र यदि उनले त्यहाँबाट राजीनामा गरेर एउटा पोजिसन बनायो भने त्यो चाहिँ एउटा थ्रेस हुन्छ केपी ओलीलाई, अरू कुनैबाट केही पनि हुँदैन। माधव नेपालले जुन उनले आश्वासन देखाए नि, यता आउनुहोस्, बालुवाटारतिर आउनुहोस्, खुमलटार नजानुहोस्, तपाईँलाई यतैबाट फाइदा छ भनेर, माधव नेपालले चाहिँ यता आउलान् अथवा उता जालान्, प्रचण्डसँगै रहलान्? मान्छे चाहिँ यता आउँछन्, ओलीसँगै आउँछन्। अन्तत यो सबै नाटक हो, प्रचण्डलाई सिद्ध्याउने खेल हो भन्छन् एक थरी मान्छे। हजुर, होइन? हजुर। अब वामदेवको प्रकरण हेर्दाखेरि हो जस्तो पनि लाग्छ। किनभने वामदेवको जुन हेरौँ न, यो बिचको हेरौँ न, पहिला वामदेवकै कारणले यो बवन्डर भएको थियो।
पछिबाट सचिवालयको बैठकमा अब तिमी चाहिँ भविष्यको प्रधानमन्त्री भन्नेपछि कि स्तब्ध भएँ म भनेको छ। त्यसपछि केपी ओली उनको घर पुगे भैँसे पार्टी। हामी लेख्दा त्यो नै अचम्म छ। त्यसपछि चाहिँ वामदेव चाहिँ लरबरिए। जब अप्पर हाउसको दिनुपर्ने बेला आएपछि केपी ओली तयार भएनन्। त्यसपछि क्या हो भन्ने चिसो पसेको हुनुपर्छ वामदेवको मनमा। तर यो हदमा पुर्याउलान् भन्ने वामदेवलाई लागेको थिएन होला र म मन्त्री हुन्छु होला भन्ने नै थियो होला उनलाई। खोदा पहाड निक्ला चुहा भने जस्तो प्रधानमन्त्री हुने सपना बोकेर हिँडेको वामदेव आखिरी अप्पर हाउस पनि हो कि होइन, मन्त्री त हुँदै होइन भन्ने ठाउँमा पो विषय आइपुग्यो भनेपछि त सिधेन त वामदेव। भने माधव नेपाल पनि यही पथमा होइन, त्यस्तो हुँदैन। अब कस्तो हुनसक्छ भने आखिरी वामदेवको यो विगत कालदेखि नै दुश्चरित्र हो। पार्टी महाकाली प्रकरणमा फुटाउने यिनै हुन्, त्यसपछि जोडिने यिनै हुन्, प्रचण्डको झोला बोक्दै हिँड्ने पनि यिनै हुन्। यो कुरा सबैभन्दा गहिरो करी कसैलाई बिजेको छ भने त्यो माधव नेपाललाई। यस्तो बेलामा यो वामदेव चाहिँ फटाने हो, ठिक लाउने बेला यही हो भनेर अनि केपी ओली र माधव नेपालले घाँटी जोड्यो भने त्यो अचम्मको विषय हुँदैन। तर के गर्छन् त्यो चाहिँ हेर्नुपर्छ। त्यो गऱ्यो भने घाटा प्रचण्डलाई कति हुन्छ? त्यो गरे भने एउटा निर्णायक मोर्चाबन्दी हुन्छ र यही हो भविष्यमा त्यो पार्टीको अध्यक्ष हुने माधव नेपालले हो। जताबाट पनि त्यही जसो गरे पनि हुन्छ त्यही। प्रचण्डले केही पाउने होला? प्रचण्डलाई गाह्रो छ। अनि प्रचण्ड माधव नेपाल अध्यक्ष भएपछि माधव नेपालको कार्यकर्ता भएर अडिलान् कि फेरि पार्टी फुटाउने कुरा हो? यो त पार्टी हुँदै हुँदैन नि, यो पार्टी एकतै होइन नि, यो त कहिले घोषणा हुने भन्ने मात्रै कुरा हो। तर प्रचण्डका मान्छेहरू केपी ओलीले सबै थुतिसके, प्रचण्ड निरीह छन्, दारा फुस्केको बाघ जस्तो भएका छन्। अब त्यो पार्टी फुट्यो भने नि प्रचण्डसँग कोही हुनेवाला छैनन् भनेर एक थरीले आकलन गरिरहेछन्। त्यो कतिको सत्य हो डाक्टर साहब? त्यो एक खालको सत्य हो। तर जति माओवादीहरूले प्रचण्डलाई छोड्छन् त्यति नै केपी र माधव नेपाललाई पनि एमालेवालाले छोड्छन् नि त। यताबाट आउने उताबाट जाने भइरहेको छ। यता आएरम गएरम नहुनु, जहाँ मन्त्री पद ग्यारेन्टी हुन्छ, मन्त्री पद ग्यारेन्टी हुने एकातिर हुन्छन्, नहुने अर्कातिर हुन्छन्। यही न कुरा हो। भनेपछि यो दसैँ तिहार छठसम्ममा त्यहाँभित्र कुनै एउटा ठुलै उथलपुथल हुने सम्भावना छ कि यो अलि लामै समय? होइन, भन्न केही पनि भन्नु, किनभने यो चाहिँ खान्तेपिन्तेसँग जोडिएको हुन सैद्धान्तिक कुरा भए पो ठ्याक्कै यो बटम लाइन भन्न सकिन्थ्यो। यो त गृह मन्त्रालय दिए एउटा लाइन, जलस्रोत मन्त्रालयले दिए अर्को लाइन हो। यो जस्तो वामदेवकै भनौँ न, प्रधानमन्त्रीको कुरा भयो होइन, त्यसपछि मुस्किलले अप्पर हाउसमा अनि प्रधानमन्त्रीबाट आएका कुरा उप प्रधानमन्त्रीको कुरा आयो। अब त अर्थमन्त्री हुन्छु भन्दै थिए, त्यो पनि भएन। त्यो पनि नहुँदाखेरि चिसैपानले नहुन्छु भन्नेमा वामदेव नै छन् भने अनि के केकडी छन् र त्यहाँ नि। तर नि डाक्टर साहब अलिकति फेरि मलाई कहाँनिर जान मन लाग्यो भने जस्तो यो कतिपयले के भन्छन् भने नेकपा एमालेको सङ्गठन राम्रो थियो, अलिकति भद्रगोलता थियो, गुट उपगुटता थिए, तर माओवादी एकदमै भद्रगोल अवस्थामा थियो, जहाँ 5000 त उनीहरूको केन्द्रीय सदस्य थिए। प्रचण्डलाई त्यो माओवादी मिलाउनै गाह्रो थियो, केन्द्रीय समितिको बैठक राख्नै सक्दैन थियो। त्यो एमालेमा ल्याएर विलय गरेपछि हाई सन्चो भयो। जुन माओवादीमा हिजो रोग थियो भद्रगोलको अवस्था, तत्कालीन एमालेमा भद्रगोल कम थियो, सङ्गठन थियो, गुट उपगुट त थिएनै। तर प्रचण्डले आएर त्यसलाई त्यस्तै बनाइदिए, हिजो पूर्व माओवादी जस्तो थियो त्यही हालतमा नेकपालाई पुर्याइदिए, अस्तव्यस्त बनाइदिए भन्छन्। यो सत्य हो डाक्टर साहब? त्यो चाहिँ मान्छेलाई लागेको इम्प्रेसन मात्रै हो। वास्तविक कुरा चाहिँ के हो भन्दा यिनीहरूले एउटा आफ्नो सैद्धान्तिक आदर्श, सैद्धान्तिक प्रतिबद्धता गुमाइसकेपछि एउटा अराजक जत्थाको रूपमा यो छ क्या, जसको मूल मुद्दा भनेको चाहिँ कसरी पद पड्काउने भन्ने मात्रै रह्यो। जहाँ जसरी पनि पद पड्काउने भन्ने मात्रै विषयवस्तु रहन्छ, त्यहाँ योभन्दा अर्को हुने त कुरै छैन नि त। यो मैले किन पनि जोडेँ भने नि डाक्टर साहब, जस्तो सिपी मैनाली महासचिव हुँदा तत्कालीन नेकपा मालेमा जुन अन्तर्विरोध भयो, सिपी अल्पमतमा परे, सिपीले राजीनामा दिनुपर्ने अवस्था आइसकेपछि 2048 सालको चुनावपछि त मदन भण्डारीले सिपी मैनालीलाई संसद दलको उपनेता बनाए। जति बेला उनीहरूको अन्तर्विरोध नै थियो, सिपी मैनालीलाई एउटा मूल्याङ्कन गरेर अथवा विरोधीहरूलाई पनि सम्मान गर्नुपर्छ भन्ने चरित्र मदन भण्डारीले देखाए। र त्यति बेला जुन नेकपा माले र नेकपा मार्क्सवादी मिलेर नेकपा एमाले बन्यो, तिनीहरूको पछि कहीँ कतै गुट उपगुट पनि देखेन, फल्नो ग्रुप भनेर त्यो खासै विरोध पनि देखेन, राम्ररी अन्तर्घुलित भए जस्तो देखिन्थ्यो। तर अहिले विरोधीलाई सकाउने नै, कुनै पद प्रतिष्ठान नदिने,
मूल्याङ्कन पनि नहुने र गुट उपगुट जीवितै रहने, त्यो एमाले र माले र मार्क्सवादी मिलेर एमाले बने जस्तो यिनीहरू बन्न सक्दैनन्। त्यो चरित्र किन प्रदर्शन गर्न सकेनन् एकतामा? अनि किन त्यो चरित्र प्रदर्शन गर्न सकेनन् भने त्यो बेला सैद्धान्तिक प्रश्न पार्टीको मूल मुद्दा थियो। जस्तो सीपी मैनाली 48 साल एकैचोटि हुँदैन, सीपी मैनाली 39 साल हुन्छ, जहाँ सैद्धान्तिक बहसहरू पार्टीभित्र, जस्तो पार्टी स्वतन्त्रता कि राजनीतिक स्वतन्त्रता भन्ने थियो नि त त्यहाँ। त्यति त पार्टी फुट्न त दिएनन्, उनीहरू जोगाएरै ल्याए, त्यस्तो अन्तर्विरोध। त्यही त सैद्धान्तिक झगडा हो नि त त्यो। हजुर, सैद्धान्तिक झगडा हो, अल्पमत बहुमत हो नि। अनि सैद्धान्तिक विषय चाहिँ कमिटीमा प्रस्तुत भयो, प्रस्तुत भएपछि अल्पमत र बहुमतको आधारमा निर्णय गर्ने भन्ने। कम्युनिस्ट पार्टीको चाहिँ कस्तो हुन्छ, अल्पमत जहिले पनि बहुमतको मातहत हुन्छ। मातहतका कमिटीहरू माथिल्लो कमिटीको नियन्त्रणमा हुन्छन्। सबै समस्याहरू अन्तिम रूपमा चाहिँ निर्क्युल गर्न, निरूपण गर्न महाधिवेशनमा लगिन्छ। यो पद्धति हुन्छ नि त। उनीहरूले त्यति बेला चाहिँ एउटा कम्युनिस्ट जुन एउटा जलप हो, यो जलपभन्दा धेरै पर उनीहरू थिएनन्। अब अहिले आएर चाहिँ उनीहरूले त्यो जलपलाई चाहिँ परित्याग गरिसकेको स्थिति छ। जहाँसम्म 48 सालमा मदन भण्डारी इत्यादि भन्ने कुरा छ, यिनीहरूको चरित्र एउटै छ। मदन भण्डारीले गरेको व्यवहार र प्रचण्डले गरेको व्यवहार एउटै छ। त्यो भनेको के, मदन भण्डारीले त्यो गर्नु भनेको स्टेटमेन्टसिप देखाउनु होइन। त्यो गर्नु भनेको के हो भन्दाखेरि, मदन भण्डारी चाहिँ पुष्पलाल लाइनबाट आएका थिए, सीपी मैनाली चाहिँ झापा लाइनबाट आएका थिए। पछिबाट चाहिँ पुष्पलाल लाइनबाट आएका मदन भण्डारीले चाहिँ पार्टी क्याप्चर गरे। तल स्पिड चाहिँ झापाको स्पिड थियो। अनि ती कार्यकर्ताहरूलाई समातिराख्नको लागि अनि प्रतिबिम्बात्मक रूपमा भन्नुपऱ्यो, सीपी मैनालीलाई त्यहाँ स्थान नदिनु अनुचित हुन्थ्यो। अब यता आउनुहोस्, अब प्रचण्डले के गरे भने जब शान्ति प्रक्रियामा आए, शान्ति प्रक्रियामा आउने बित्तिकै सेकेन्ड ग्रेडका नेताहरूलाई मन्त्रीको रूपमा अगाडि बढाए। अनि मन्त्रीको रूपमा अगाडि बढाएर तिनीहरूलाई त्यहाँ भ्रष्टाचारको दलदलमा फसाइदिए। पार्टी भुत्ते भयो। यति सङ्गठन ध्वस्त भयो। सङ्गठनको विनष्टीकरण त्यहाँबाट सुरु भएको छ। जम्मै मान्छे पद प्रतिष्ठा र पैसामा लागिराखेका छन्। यहाँ त अब तपाईँ के हो भने, अब जो सैद्धान्तिक रूपमा कम्युनिस्ट पार्टीलाई व्याख्या विश्लेषण गर्ने जुन प्रणाली हो, त्यो प्रणाली जस्तो मैले भनिरहेको छु नि त अहिले। अब यिनीहरूको जुन ब्रोडसिट पत्र पत्रिका, यिनीहरूका टिभी सिबीबाट यो कुरा गयो भने त लार्ज मान्छेले सुन्ने भयो नि त। अनि यो आवाजलाई नै थुनिराख्ने र अनि यस्तै खालका चाहिँ पुड्के मान्छेहरूको अनि एकाङ्गी विचारहरूलाई अनि तल लगेर दिग्भ्रमित गरिदिने, र लोकतन्त्र भनेकै यही हो, कम्युनिजम भनेकै यही हो भन्ने, साम्यवादको यात्रा भनेकै यही हो, समाजवादको यात्रै यही हो। बस अब अहिले समाजवाद नाङ्गिएन, समाजवादतिरको यात्रा, समाजवाद उन्मुख संविधान भनेका छन्। मान्छे मर्न आँट्यो भने मात्रै अस्पताल आउनु अरे, अनि पैसा तिरेर उपचार गर्नु, त्यो त समाजवाद उन्मुख भयो त त्यो। अब एउटा एथोरिटी मान्छेले यो कुरा भनिदियो भने त यहाँ त तल्का मचिन्छ नि त। मनिषा कोइरालाले एउटा ट्विट गर्दाखेरि साउथ एसिया हल्लिन सक्दा, अनि एउटा आधिकारिक मान्छेले यो कुरा आधिकारिक ठाउँबाट भनिदियो भने यिनीहरूको खुट्टी देखिँदैन त। यो रस तपाईँले महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। यो हो विषयवस्तु चाहिँ। त्यसकारण मदन भण्डारीले त्यो ल्याए, ऊ भनौँ न, मदन क्रान्तिकारी कुरा गर्थे। मनमोहन अधिकारीलाई त पिन नभएको लोटा संशोधनवादी गद्दार भन्थे होइन यिनीहरूलाई, यिनीहरू। अनि त्यो गद्दारलाई कसरी यिनीहरूले पछि नेता बनाए त? किनभने उनीहरू गद्दारीको बाटोमा आए। क्लियर छ नि त कुरा। त्यो कुरा अहिलेको अभ्यासले खुल्लम खुल्ला देखाइसक्यो। यी त गहकिला विचारहरू हुन्। गहकिला विचारहरू सुन्न, विमर्श गर्न नेपाली इन्टेलिजेन्सिया कहाँ तयार छ र? तयारै छैन। उसलाई त खालि एउटालाई राम्रो भन्नुपर्छ, अर्कालाई नराम्रो भन्नुपर्छ। राम्रो भन्यो यो डाक्टर राम्रो हो भन्यो, नराम्रो भन्यो यो प्रतिगामी भयो, सिद्धियो, यो रातुतुरु नपाएको भन्दै कुरो सिद्धियो। सजिलो छ नि त। बुद्धि नै प्रयोग गर्नु परेन नि। रेडिमेड उत्तर आयो नि त। नत्र भने बौद्धले जनवाद के हो, मदन भण्डारीले किन त्यो गरेको, विद्या भण्डारी किन त्यस्तै छिन्, मदन भण्डारी हिजो के अरे मनमोहन हिजोसम्म पिन नभएको संशोधनवादी गद्दार अहिले कसरी क्रान्तिकारी भए भन्नेमा डिबेट गर्नु भने चटचट पसिना आउँदैन? किन पसिना निकालिरहने? चुस्की लाउने, कोमल लाउने, सिद्धि कुरा। एक दुईवटा अङ्ग्रेजी शब्द पनि मिसाइदियो भने झन् राम्रो। किन दुःख गर्ने हो? त्यो हो क्या विषय चाहिँ। अनि अर्को कुरा छ नि डाक्टर साहब, अब यो मलाई एकदम क्वेसन सामान्य छ प्रश्न, तर एकदम सोध्न मन लाग्यो डाक्टर साहबलाई।
यो केपी ओली र प्रचण्ड बिचको सम्बन्ध चाहिँ के हो वास्तवमा यिनीहरूको बिचको जस्तो हुन्छ नि मान्छेको अहिले पनि प्रचण्ड र बाबुराम भट्टराईको सम्बन्ध त साथीको छँदैछ नि अहिले पनि बाबुराम प्रचण्ड भेट्न जान्छन् कुराकानी गर्छन् त्यो पार्टी छुट्टै भए पनि तर एउटै पार्टी भए तापनि प्रचण्ड र केपी ओली बिचको वास्तविक सम्बन्ध चाहिँ के हो डाक्टर साहब त्यो चाहिँ यो घिउ चोर र घिउ बेचुवा र तरवार बेचुवा भन्छन् नि यिनीहरू घिउ बेचुवा र तरवार बेचुवा हुन् प्रचण्डलाई के लागेको थियो भनेदेखि केपिएलको स्वास्थ्य एकदमै प्रतिकूल छ अनि यिनी 2-3 वर्षका पाहुना हुन् त्यसपछि त्यहाँ म एक्का हुन्छु भन्ने प्रचण्डलाई लागिराखेको थियो प्रचण्डको दुर्भाग्य के भयो भनेदेखि केपिएलले दोस्रो किडनी लिएर आए जम्मा यति हो जति झड्का हान्नुहोस् यो यति हो सहकर्मी नेता साथी त्यो केही पनि होइन त्यो देखिरहनु भएको छ नि तपाईँ भनेपछि अब यिनीहरूको बारेमा म अन्तिम प्रश्न सोध्छु डाक्टर साहब अब कहाँ जान्छ त्यो नेकपा के चैतमा महाधिवेशन गरेर एउटा अध्यक्ष बनाएर स्मुथली अविच्छिन्न रूपमा अगाडि बढ्ने एउटा जुझारु नेकपा पार्टी बनेर जान सक्छ यो सम्भव छैन पुनर्मुसीको भव हो यो जे मैले भनिरहेको छु यसको अन्तिम सत्य त्यही नै हो र यो हुने भनेको चाहिँ प्रचण्ड प्रधानमन्त्री हुन नपाएको अवस्थामा पार्टी विभाजन हजुर केपी ओलीले प्रधानमन्त्री त छोड्नु परेको अवस्थामा मध्यावधि तेस्रो कुरा हुन्न यहाँ अविच्छिन्न रूपमा अगाडि बढ्दैन यो जे होस् त्यो सम्भवै छैन के ठिक छ यिनीहरूको बारेमा यति गरौँ डाक्टर साहब अब अलिकति प्रचण्डकै सहकर्मीहरूका बाबुराम भट्टराई 10 वर्ष जनयुद्धका सहकर्मी तराई केन्द्रित पार्टीमा पुगे सङ्घीय परिषदको अध्यक्ष भनेर चाहिँ उनी अध्यक्ष चाहिँ हिजोदेखि भए भन्ने कुरा आइरहेछ यो के तपाईँले त पहिलेदेखि भन्नुभयो नेकपाभित्र 2टा अध्यक्ष राप्रपामा 3टा अध्यक्ष यो यिनीहरूको यो जनता समाजवादी भन्नेमा पनि 2टा अध्यक्ष अलरेडी थिए फेरि अर्को सङ्घीय परिषद अध्यक्ष यो के हो डाक्टर साहब यो सङ्घीय परिषद अध्यक्ष यो के गर्न खोज्यो होइन उनीहरू अब सामान्यतः यिनीहरू ठुलो पदभन्दा तल बस्नै सक्दैनन् जस्तो वाम मोर्चा गठन भएको थियो नि त 46 सालमा 46-47 सालको आन्दोलनको सन्दर्भमा वाम मोर्चा गठन हुँदाखेरि कार्यकारी अध्यक्ष चाहिँ साना प्रधान मानार्थ अध्यक्ष चाहिँ तुलसीराम मात्या थिए नि त यिनीहरू चाहिँ पद बिना यिनीहरू खुट्टे टेक्न सक्दैनन् एक त यो अब बाबुराम पनि ठुलो पद नपाएरै आखिरी भड्किँदै त्यहाँ पुगेका हुन् तर बाबुराम चाहिँ अशोक राई भन्दा पनि तल राजेन्द्र महतो भन्दा पनि तल त्यो हाम्रो लागि आश्चर्यको विषय थियो तर उनी के भन्थे भने काम गर्ने कुरा मुख्य हो जुन पदमा बसे पनि जहाँ बसे पनि केही फरक पर्दैन मलाई त पद भन्ने कुरा मेरो लागि गौण हो भन्थे बाबुराम हामी छक्क पर्थ्यौँ किनभने जुन बाबुराम पदको लागि त्यहाँसम्म गर्थे ती बाबुराम मधेसी दलमा गएर 1 नम्बर अध्यक्ष भन्ने अझै विवाद छ त्यहाँ फेरि के हो खै होइन त्यो त छँदैछ यो बिचको यात्रा हेर्नु न उनको यो भित्र उनी कहाँ थिए ल भन्नु त वरियतामा त उनी त अशोक राई भन्दा पनि तल थिए जबकि उनी प्रधानमन्त्री भइसकेका छन् 1 2 मोहन वैद्य भन्दा पनि माथि बसिसकेका छन् उनी जबकि मोहन वैद्य भन्दा माथि पुग्न बाबुरामलाई अर्को 20 वर्ष लाग्ने थियो किनभने बाबुरामको त कुनै पोलिटिकल हुँदै होइन त उनी त 40-41 सालतिर मोहन विक्रमको नेकपा मसालको जिल्ला कमिटीको सदस्य हुन् जबकि त्यति बेर मोहन वैद्य पार्टी महासचिव भइसकेका छन् अनि उनी भन्दा नि माथि कसरी पुग्छन् त बाबुराम म कुनै पार्टीमा पुग्छु जान्छु भोलि अनि म त्यहाँ नम्बर 2 नम्बर 1 हुन सकौँला कहिले तर बाबुराम त पुगिरहेका छन् त 38-39 सालसम्म उनी पढिराखेका छन् त्यसपछि उनी मसालको राजनीतिमा आएका छन् विद्यार्थी नै त छन् उनी कुनै राजनीतिक पृष्ठभूमि त उनको केही पनि छैन त्यसपछि मसाल पार्टीबाट विद्रोह गरेका छन् 47 सालतिर सानो एउटा कमिटी गठन त्यो पनि थाहा छ तपाईँलाई कसको नेतृत्वमा उनले विद्रोह गरेका हुन् थाहा छ तपाईँलाई थाहा छैन संयुक्त जनमोर्चा नेपाल हुँदाखेरि नो मसालबाट विद्रोह गर्दा दिनानाथ त्यो याद भएन डाक्टर साहब हरिबोल गजुरेलको नेतृत्वमा विद्रोह गरेर गएका हुन् बाबुराम हरिबोल तपाईँ चिन्नुहुन्छ नि चिन्छु डाक्टर साहब कुनै स्टाटस छैन हरिबोलको त्यो भन्दा नि मुनि भनेपछि बाबुराम के होला त त्योबाट उनी गरेर अनि त्यहाँ एउटा समूह बनाए हरिबोल समूह मोहन विक्रमसँग टुटेर 47 तिर एउटा समूह बनाए
अनि त्यही समूह चाहिँ एकता केन्द्रमा प्रवेश गरेर चाहिँ माओवादी भएका छन् उनी 51मा। यही हो बाबुराम, विगत यस्तो छ। यही हो। अनि ती बाबुराम अनि प्रधानमन्त्री हुने, पार्टीको अध्यक्ष हुने, त्यस्तो के छ र? त्यसकारण मैले भने पढेर कोही पनि प्रधानमन्त्री हुँदैन। पढेर प्रधानमन्त्री हुने भने त स्थायी प्रधानमन्त्री म हुँ भनेको यो थियो। तर अब यहाँका लाल बुज्जकहरूले त्यो पनि बुझिदिएनन्। काला काला गरेर मैले अमृत खुवाइदिएँ। पढेर प्रधानमन्त्री भइँदैन, त्यसमा त मैले जति कसले पढाएको छ त नेपालमा? त्यो त पढेकै देखी छ त, त्यो त 26वटा जसले किताब लेखेको छ, 2000 भन्दा बढी जसले आर्टिकल लेखिसक्यो। अनि त्यसले जति पढेको देखिन्छ त कतै। फेरि यो सुपेरिटी होइन नि, मैले आफ्नो क्रोनोलोजी बताइदिएको। यो हुँदैमा प्रधानमन्त्री हुने भने त यो देशको स्थायी प्रधानमन्त्री त मैले हुनु पर्थ्यो। म त यहाँ त मन्त्री पनि होला जस्तो छैन। अनि बाबुराम चाहिँ कसरी त्यहाँ पुगे त? त्यसकारण बाबुरामको जो राजनीतिक यात्रा छ त्यो आफै सन्दिग्ध छ। उनी टेक्नोक्रेटिकल्ली, इन्टेलेक्चुअली हि इज साउन्ड, नो प्रब्लम। तर एज ए लिडर जहाँ उनी छन् त्यो चाहिँ अननेचुरल छ। अर्कैले डिजाइन गरे हजुर, त्यो त अर्का कसैलाई नभन्नु त बजारमा त भन्छन् मान्छे। अब अहिले त्यो कसरी मिलिरहेछ भने यो बिचमा जो 4-5 महिना चाहिँ जसरी लत्रिराखेको थिए मधेसवादी दलभित्र बाबुराम, त्यो हामीलाई अनौठो लागिराखेको थियो। तर जान्ने मान्छेले चाहिँ के भन्थे भने ग्रान्ड डिजाइन अन्तर्गत बाबुरामलाई त्यहाँ पुर्याइँदैछ। र अब अहिले त आजभोलि त मान्छे के भन्न थाल्यो भने अब प्रधानमन्त्री हुँदैछन् पर्छ। अब म कुनै देख्दिनँ सम्भावना त बाबुराम त्यो आजभोलि त त्यो त भन्छन् त सोसियल मिडियामा। अस्ति बुढी गण्डकीको विषयमा बाबुरामको चर्को बोली, केही दिनभित्र चाहिँ बाबुराम 1 नम्बरको अध्यक्ष भनेर चाहिँ संघीय परिषदको सब त्यस्तो भन्छन्। अनि प्रधानमन्त्री भयो भने नि अनौठो नमान्ने होइन, केबाट हुन्छ त? त्यसरी त कुनै हिसाबले मिल्दैन नि त। के हिसाबले हुन्छ त? त्यो हिसाब मिल्नु पर्यो नि त, हिसाबै मिल्दैन नि। जस्तो अब हुन त प्रधानमन्त्री जस्तो खिलराज हुने ठाउँमा बाबुराम नहुने भन्ने त केही छैन। तर नि फेरि बाबुरामले जुन डिजाइन, ग्रान्ड डिजाइन अन्तर्गत ल्याइयो, बाबुरामले जसको आरोप लाग्छ नि, अहिले म त्यो भन्न चाहन्न यो कार्यक्रममा मेरो मुखबाट, डाक्टर साहबले पनि सायद भन्नुहुन्न होला। त्यो जे आरोप लाग्छ त्यो भारतको भनौँ न, त्यो का प्रमुख नै यति बेला नेपालमा आएको कुरा हामी सुनिरहेको छौँ। अहिले भर्खरै का प्रमुख नेपाल आइसके। आज विशेष विमान भारतबाट आउँदैछ भनिदिन्थ्यो, को आउँछ भनेर खुलाइएको थिएन। ती आउनु, बाबुराम त्यो बोल्नु, सङ्घीय परिषदको अध्यक्ष हुनु, यसले के सङ्केत गर्छ डाक्टर साहब? होइन, यहाँ त नेपालको सामरिक अवस्थिति नै त्यस्तै छ र भारत र चीन बढी नै नेपालको आन्तरिक राजनीतिमा घर्षण गर्छन् भन्ने छ। होइन, पहिला को कुरा पनि त्यस्तै थियो। पहिला त यिनीहरूका दुईवटा यहाँ राजदूत भइसकेका श्याम शरण र अर्को एकजना थिए नि, के हो त्यो यहाँ राजदूतहरू यहाँ तारन्तार आइरहन्थे। केबी राजन, श्याम शरण महिने पछि यहाँ आउने, यिनीहरू चाहिँ द्वारिकामा गएर चाहिँ प्रधानमन्त्री भइसकेका व्यक्तिहरू चाहिँ आशीर्वाद थाप्ने यस्तो गर्थे नि त। त्यसपछि चाहिँ न्याकेट हुन थालेको। अब अहिले चाहिँ हाम्रो रनावत कि अरे हाम्रो प्रधान सेनापति मनोज मुकुन्द नरवाणे आइरहेका, अनि राति नै चाहिँ यहाँ सैनिक जहाज ल्यान्ड गरेको भन्ने नि सुन्थेँ म मेरो मैले घरैबाट मैले सुन्थेँ जहाज एउटा, किनभने अहिले त रेयर छ जहाज यहाँ। आज विशेष जहाज आउँदैछ भनेर अघि बिहानैदेखि समाचारहरू आयो। राति नै ल्यान्डिङ गरेको, सैनिक जहाज ल्यान्डिङ गरेको भन्ने मैले राति जहाज कराएको चाहिँ सुनेको थिएँ। तर त्यो चाहिँ त्यो खालको अरे भन्ने पनि मैले सुनेँ। अब अहिले जनरलको चाहिँ यहाँ भिजिट भइरहेको, नरवाणेको भिजिट भइरहेको सन्दर्भमा चाहिँ पनि यो हुन सक्ने भयो। तर सबै कुरा चाहिँ बाबुरामका लागि, सबै कुरा फलानाका लागि भन्नु चाहिँ उनीहरूले भनेन। मैले भन्न खोजेको चाहिँ केही राजनीतिक परिवर्तन अथवा केही खिचडी पाक्दैछ कि भन्ने। परिवर्तन त्यति सजिलो कुरा छैन। परिवर्तन यिनीहरूले चाह्यो भने त हामीले रोकेर केही पनि रोकिँदैन। इन्टरनल्ली कुनै परिवर्तन हुँदैन नेपालमा। इन्टरनल्ली चाहिँ केही पनि हुँदैन। यहाँ कुनै कोर्स केही परिवर्तन हुँदैछ कि करेक्सन हुँदैछ कि भन्ने मान्छेले आशंका गरिरहेछन् कि होइन। अब भनिगयो नि, बाहिरले चाह्यो भने नेपालमा कुनै पनि परिवर्तन, कुनै पनि क्षण भइहाल्छ। होइन, जस्तो राजाको अन्त्य, होइन, धर्मनिरपेक्ष, सङ्घीयता सबै हाम्रो चाहिँ 12 बुँदेमा केही पनि थिएन नि। राजतन्त्रको अन्त्यको कुरै थिएन त्यहाँ। निरङ्कुश राजतन्त्रको अन्त्यको कुरा थियो। नेपाल चाहिँ धर्मनिरपेक्ष राष्ट्र हुने भन्ने त्यहाँ विषय नै थिएन। भयो त सबै कुरा। एकातिर यस्तो छ डाक्टर साहब, अर्कोतिर कोभिडले थलिएका मान्छेहरू उपचार गर्न पाउने अवस्था छैन, घरमै मर्नुपर्ने, आइसोलेसनमै मर्नुपर्ने अवस्था छ। अर्कोतिर भटाभट दसैँको भत्ताका लागि यिनीहरू चाहिँ भत्ता लिनेमै गए।
तर रोचक कुरा के भयो भने यो 2-3 दिन केही घन्टा नबित्दै 24 घन्टा नबित्दै यिनीहरू भत्ता चाहिँ कोहीले कोभिडमा हाल्ने, कोहीले फिर्ता गर्ने, कोही पार्टीले सबैले फिर्ता गर्ने जस्तो कुरा गरे। यो के नाटक नौटङ्की थियो डाक्टर साहब यो भत्ताको? यो यिनीहरूले जे भने पनि यिनीहरू को हुन् भन्ने कुरा त्यहाँबाट आउँछ। यिनीहरू असंवेदनशील, अजवाफदेही, निर्घिनी तत्त्व भन्ने कुरा चाहिँ अहिले जे भने पनि अहिले व्यक्तिगत रूपमा कहिले नारायण काजीले नलिने भनेको छ, कहिले भीम रावलले नलिने भने, कहिले गगन थापाले नलिने, कहिले यो यिनीहरू को हुन् भन्ने कुराको पहिचान थियो। यो व्यक्तिगत कुरा होइन नि। यदि उनीहरूको जवाफदेहिता थियो, यदि उनीहरू जनताको जनस्वास्थ्यप्रति सरकार संवेदनशील थिए भने सुरुमै संसद सचिवालय मार्फत कुनै पनि किसिमको दसैँ भत्ता यस्तो नलिने भन्ने कुरा पहिले, अब अहिले त दबाबबाट गरेको भन्ने भयो नि त। अब अहिले त हुँदाहुँदा यिनीहरू त कति निर्लज्ज। त्यो एउटा कुनै के भन्नेले त विराटनगरको सांसदले त त्यसो भने कर्मचारीले पनि लालबाबु पण्डितले त कर्मचारीले बिचरा कर्मचारीको त जम्मा जम्मी यति हो नि त। उनीहरू त भत्ताकै नाममा कति बुझ्छन् महिनाको भनौँ न उनीहरूले त्यो कुरा। भ्रमणको नाममा कति बुझ्छन् भनौँ न, मन्त्रीको नाममा कति सुविधा लिन्छन् त्यो भनौँ न पहिला। बिचरा कर्मचारीले त्यो कहिले लिन्छ त? फेरि यस्तो रहेछ डाक्टर साहब, अझै मैले एउटा यो विषयमा एकजना वकिलसँग कुरा गरेको थिएँ। उहाँले के भन्नुभयो भने यो सांसदले दसैँ भत्ता खाने कानुन नियमावली केही पनि छैन, यो अवैध नै हो। तर कर्मचारीले खाने त नियम नै छ, कानुन नै छ, 1 महिनाको उनीहरूलाई बोनस। उनीहरूले चाहिँ नि हाम्रो मौलिक अधिकार भएको, नियम भएको, हामीलाई चाहिँ नि यो सरुवा रोग, कोरोना सम्बन्धी यो महामारीको चाहिँ सरकारले उपचार गर्नुपर्छ भन्नेमा आफै उपचार गर भन्ने, नियम कानुन मिच्ने, यता हुँदै नभएको, नियम कानुन नभएको आफूले खाने भन्दा यो लज्जास्पद कुरा हो भन्नुभएको थियो कि होइन? भने यो त कस्तो प्राविधिक रूपमा जति पनि डिबेट गर्न सकिने भयो। मूलभूत कुरा भनेको चाहिँ यसको आशय के हो भन्ने हुन्छ। किनभने विषयमा चाहिँ कहिल्यै पनि नियतभन्दा पनि नियतिभन्दा पनि नियत महत्त्वपूर्ण कुरा हुन्छ। तपाईँले मलाई एउटा प्रश्न सोध्नुभयो, अनि त्यो प्रश्नभन्दा पनि त्यो प्रश्न पछाडिको नियत के हो भन्ने कुरा हुन्छ होइन? अब त तपाईँले चाहिँ मलाई चाहिँ ओहो तपाईँ यस्तो कुरा गर्नुहुन्छ, ठुल्ठुलो कुरा गर्नुहुन्छ, तपाईँले यहाँ यति चाहिँ घोटाला गरेको भन्ने छ, कहिले पनि क्लासमा गएर नपढाएको भन्ने कुरा छ, बौद्धिक चोरीको कुरा छ भनेर तपाईँले मलाई एकपछि अर्को सोध्नुभन्दा नाङ्गे नि म त। त्यो तपाईँको नियतसँग जोडिन्छ कुरा त। भने चाहिँ यिनीहरूले चाहिँ दसैँ जस्तो भनौँ न, मैले नि यो कोभिड सुरु भएको डे 1 मै मैले के भनेको थिएँ भने मेरो जति पेन्सन छ त्यसको आधी म राष्ट्रको नाममा छुट्याउन तत्पर छु। मैले डे 1 मै भनेको त। त्यसरी नै सारा मुलुकले भनिदिएको भएदेखि आज यो कुरा हुने थिएन नि त। अब अहिले त के भयो, राज्य चाहिँ सम्पूर्ण रूपमा आफूमा केन्द्रित छ, भ्रष्टाचार पनि गर्छ, कोभिडलाई पनि दुरुपयोग गर्छ। त्यसो भने हामीले चाहिँ किन घाँस काट्ने भन्ने ठाउँमा विषय आयो नि त। तर कर्मचारी त निरन्तर अफिसमा काम गरिरहेछन्, यिनीहरूको संसदको बिजनेस पनि छैन, घरमै बसेका छन्, घरमा बसेर सवारी भत्ता पनि खाने रहेछन्, संसद नचलेको, मोटरसाइकलमा चढेर गएर ट्याक्सीको पैसा खाने, यिनका त सबै छताछुल्लो भयो त डाक्टर साहब। त त्यसैले त यो जुन वेस्ट मिनिस्टरियल सिस्टम हो, यो वेस्ट मिनिस्टरियल सिस्टम भनेको चाहिँ संवेदनशीलता र जवाफदेहिता, नैतिकतामा चल्ने सिस्टम हो। तपाईँले नैतिकतालाई आफ्नो कार्य एजेन्डा बनाउनु भएन। कतिपय चाहिँ यो यौन पिचासहरूले छोरीमाथि पनि अनि यौन व्यभिचार गरिराखेको हुन्छ, कतिले बुहारीमाथि गरिराखेको हुन्छ। अस्ति एउटा चाहिँ सुर्खेततिर आमा भन्ने कुरा आयो, आन्टीलाई पछिबाट आन्टी भन्ने कुरा पुष्टि नै भयो भन्ने कुरा आयो। त्यसको के दबाई छ त? यिनीहरू त्यस्तै हुन्। अब एउटा म दृष्टान्त भन्छु, यो मैले अन्त पनि पहिला भनेको थिएँ। तपाईँको अहिलेको प्रश्नलाई अलिकति आकर्षक बनाउनको लागि जोडौँ। युकेमा एउटा के घटना भयो भने एउटा एमपीले ट्याक्सी बापतको 5 पाउन्ड क्लेम गर्यो, ओन्ली 5 पाउन्ड। त्यहाँ एमपीले ट्याक्सी फेयर क्लेम गर्ने प्रचलन रहेनछ। त्यहाँ क्लर्कले के सोध्यो भने तपाईँले हाउ यु क्लेम दिस मनी, खालि सोधेको मात्रै, हाउ यु क्लेम दिस मनी यति भनेको। त्यो पैसा भुक्तानी पनि भएको छैन, क्लर्कले त्यति मात्रै सोध्यो, उसले राजीनामा दियो तुरुन्तै। किनभने उसले अनैतिक क्लेम गर्यो नि। किनभने बेलायतमा त कुनै लिखित संविधान पनि हुँदैन, केही पनि हुँदैन। त्यहाँ फिल गर्यो उसले। अनि त्यहाँ त अभ्यासबाटै त्यहाँ संविधान बनेको हो नि। त्यहाँ त जस्तो हिजो हामीले यो काम गऱ्यौँ, अब यो नगर्ने, यस्तो गर्दै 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 कन्भेन्सनल्ली रिटर्न संविधान छैन नि त्यहाँ। अब हाम्रो संविधानको कति धारामा के छ, धारा 78 को 4 मा के छ, 3 मा के छ, 2 मा के छ भन्छन्। अब 78 को 4 मा
पराजित सांसद चाहिँ मन्त्री नहुने त्यही अवधिमा भनेर त्यहाँ लेखिरहेछ 78(4) मा। यहाँ त लमा पिएचडी गरेका मान्छेहरू वामदेव मन्त्री हुन केहीले रोक्दैन भन्छन्। अब जहाँ लमा पिएचडी गरेको लयर यस्तो छ भने अनि यो सडक छाप कस्तो होला त बाबु? यो बेकारको कुरा हो नि हो। यिनीहरू त जताबाट पनि मलाई चित्रबहादुर केसीले भनेको उनी आर्थिक समितिमा थिए, त्यहाँ चाहिँ एउटा 5,000 रुपियाँको बिल चेक ल्याएर दियो अरे उनलाई क्लर्कले। के को पैसा हो यो भनेर सोधेको, हजुर यो ट्याक्सीको पैसा भने अरे। अनि बुढाले चाहिँ लेखा समितिको अध्यक्ष मलाई गाडी दिइरहेछ त्यहाँ, अनि कसरी ट्याक्सी खर्च आउँछ यहाँ भन्यो। होइन हजुरले लि बक्सेन भने त अरूलाई गाह्रो हुन्छ, लि बक्सिनु पर्यो। अब बुढो त अलिक कडो हुँदैन, यो म लिन्न, यो चाहिँ राजस्व दाखिला गरिदिनु, मलाई भाउचर ल्याइदिनु भनेपछि त्यो क्लर्क चाहिँ निलो भयो। चित्रबहादुर बड्डाले भनेको मलाई त्यहाँ जति कडा क्रान्तिकारी पैसामा बार्गेनिङ गर्ने त्यति नै तिनीहरू हुन्थे अरे त्यहाँभित्र। त्यस कारण यिनीहरू कम्युनिस्टै होइनन् भनेर मैले यहाँबाट भनेको क्या। यिनीहरू त मुलुकलाई दोहन गर्ने, नातावाद कृपावाद, लोग्ने भयो भने लोग्ने हार्यो भने स्वास्नीलाई सभामुख बनाइदिने। त्यस कारणले हामी अहिले नै मानक भइसकेका छैनौँ। जस्तो मैले बाबुरामको कुरा गरेँ, बाबुरामको कति नाम लिन्थ्यो होइन है, बाबुराम तिम्रो बाबुराम अपेक्षा गर्नु बेकार है तिमीहरूको। यो नाम बाबुराम नाम लिने नामै होइन भनेको थिएँ मैले। मलाई सुरेन्द्र केसी बौलायोसम्म भने। अब के भन्छन् त अहिले? अब अहिले यिनीहरूको पुरा काम के छ, बाबुरामलाई लखेट। फेरि यो बढ्ता हो, फेरि कसैलाई लखेट्ने आशा पनि राम्रो होइन। किन लखेट्ने? किनभने एउटा टेक्नोक्रेटिकल्ली बाबुराम इज ए भेरी क्यापेबल पर्सन। पोलिटिकल्ली उनको मैले देख्दा समय भएको छैन। टेक्नोक्रेटिकल कति कुरा त मैले नै सिकेको छु बाबुरामबाट। समाजलाई हेर्ने अरू दृष्टिकोण त मैले नै बाबुरामबाट सिकेको छु कति कुराहरू होइन। त्यसो भएको हुनाले जस्तो अब अस्ति राजेश हमालकै कुरा आयो नि त। राजेश हमाल महानायकभन्दा तल केही पनि होइन भनेर 3 महिना डिबेट गरे नि त होइन यिनीहरूले। फेरि एउटा कार्यक्रम चलाउने बित्तिकै योभन्दा गएको मान्छे, यो त अतिवादी चिन्तन भयो नि। कुनै पनि मान्छेलाई गुण र दोषको, कुनै पनि प्रवृत्तिलाई गुण दोषको आधारमा हेर्नुपर्छ। कुनै मान्छेमा पनि राम्रा पक्ष पनि हुन्छन्, नराम्रा पक्ष पनि हुन्छन्। स्टालिनको सन्दर्भमा पार्टीले मूल्याङ्कन गर्यो क्या, स्टालिन राम्रो कि नराम्रो भनेर। कोही पनि मान्छे राम्रो नराम्रो भन्ने हुँदैन। कोही पनि मान्छेमा राम्रा कुरा कति, नराम्रा कुरा कति भन्ने मात्रै हुन्छ। त्यसरी हेर्दा स्टालिनमा 70% राम्रा, 30% नराम्रा। हाम्रो कुरा पनि त्यही हो। यदि हामीमा चाहिँ बढी पर्सेन्ट राम्रा छन् भने हामी असल मान्छे हौँ र 100% राम्रा भयौँ भने बल्ल हामी प्रधानमन्त्री हुन्छौँ। नत्र यस्ता जावा प्रधानमन्त्री नेपालमा, मन्त्री र प्रधानमन्त्री सांसदभन्दा मुनि त कोही पनि छैन अहिले नेपालमा। युरोपको पकेटमा र यहाँ आएपछि मन्त्री हुन्छ भने, अनि त्यो मन्त्री हुँदैमा ठुलो, प्रधानमन्त्री हुँदैमा ठुलो भन्ने कुरा के हुन्छ? त्यो पदलाई पनि त हुर्मतले नि त। त्यसो भएको हुनाले एउटा चाहिँ निष्ठावान, एउटा चाहिँ समर्पित, बिपीले भने जस्तो ठुलो मान्छे होइन, असल मान्छे हुनु पर्यो। तर समस्या कहाँ हो? बिपीको हकमा पनि भने फेरि बिपीलाई पनि सबभन्दा मनपर्ने पद त प्रधानमन्त्री नै थियो। त्यो कुरा त सत्य हो नि त। बिपी त्यो भन्थे, तर प्रधानमन्त्रीको दौडमा त उनी आफै पनि थिए। तर लार्जली चाहिँ बिपीले लोकतन्त्रको लागि नै भनौँ न, अब देश जनता भन्ने कुरा त के हो हेर्दै जाउँला, प्रजातन्त्रप्रति चाहिँ उनी सम्झौताहीन रूपमा कृत सङ्कल्पित नेता थियो। त सत्य हो नि त। हो, यो तरिकाले चाहिँ व्यक्तित्वको मूल्याङ्कन र निरूपण गर्नु सबभन्दा राम्रो। त्यो हदसम्म हामी जम्मै मान्छे लागि नै रहेका छौँ। तर हामी पनि चाहिँ सिद्ध हुन अझै बाँकी छ। त्यसपछि मात्रै हामीलाई यो खिताब दिइयोस् भन्ने चाहिँ मेरो अभिप्राय हो। हस् डाक्टर साहब, समय दिनुभयो, आम दर्शकलाई, नागरिकलाई सुसूचित पारिदिनु भयो, तपाईँलाई हार्दिक धन्यवाद। र आम नेपालीको घरमा, हिन्दू धर्म मान्नेहरूको घरमा दसैँ भित्रिसकेको छ। अब सायद दसैँ पछाडि डाक्टर साहबसँग भेट होला। यो दसैँको डाक्टर साहब अनि डाक्टर साहबको सपरिवारलाई मेरो व्यक्तिगत तर्फबाट र हाम्रो एभरेस्ट नेपाल परिवारको तर्फबाट हार्दिक मङ्गलमय शुभकामनासहित बिदा हुन्छु। हस् डाक्टर साहब। अब हिन्दू धर्म चाहिँ नभनौँ, अब होइन भन्दाखेरि त्यसरी भनिन्छ। अब यो एकदम म चाहिँ त्यो यहाँ सुन्छु म त्यस्तो, यो चाहिँ एउटा सामाजिक पर्वको रूपमा छ। हिन्दू धर्मावलम्बीहरू पनि त्यहाँभित्र पर्छ, बहुसङ्ख्यक उनीहरू। यो चाहिँ नेपाली मात्रको एउटा महान पनि नभनौँ, कुनैलाई त्यो कोही एक्सट्रिमिजम भनेको केही पनि ठिक हुँदैन क्या। नेपाली मात्रको पर्व दसैँ, तिहार र छठ होइन, नेपाल सम्बन्ध पनि भनौँ न। अब नेपाल सम्बन्ध पनि छ त्यहाँ। अब सम्पूर्ण चाडपर्वहरू छन् यहाँ
अब नेपाल त यस्तो समाज हो कि जस्तो नेवारकै कुरा गऱ्यो भने त्यहाँ 50-50 छ, 50 हिन्दू छन्, 50 चाहिँ बौद्ध छन्। अचम्मको समाज हो नि त हाम्रो। यो चाडपर्वमा पनि त्यही छ। गैर हिन्दू भएर पनि यो चारैवटा पर्वलाई चाहिँ आत्मसात गर्ने प्रणाली पनि यहाँभित्र छ। अहिले आएर चाहिँ के भइरहेछ भने यो हिन्दूको, यो क्षेत्रीको, यो बाहुनको, यो फलानाको भन्ने प्रवृत्ति आइराखेको छ। सबैले आफ्ना चाडपर्वहरू आफआफ्नो ठाउँमा मानौ र एकले अर्काको चाडपर्वलाई त्यत्तिकै माया गर, सम्मानका साथ हेर्ने। यो किनभने नेपाल त बहुभाषी बहुजाति हो नि त, त्यसको समष्टि मात्रै नेपाल र नेपालीत्व हो। उसले दसैँलाई मानिदियो भने मात्रै म पनि लोसारलाई मानिदिन्छु, उसले लोसारलाई मानिदियो भने मात्रै उसले पनि माघी मानिदिन्छ, उसले माघीलाई मानिदियो भनेदेखि उसले छैठलाई मानिदिन्छ, त्यसरी मानिदिन्छ नि त। त यो विधिबाट नेपाली समाजको समष्टि बन्छ। समस्त नेपालीहरूले चाडपर्वको यो मुडलाई पारस्परिकताको आधारमा मानौँ। कोभिड भएको हुनाले परम्परागत रूपमा भन्दा पनि अहिलेको एउटा सन्त्रस्त वातावरण अनुकूलले यसलाई मानौँ, तड्किलो भड्किलो हुन नदिउँ। सबैले आफ्नो घरमै बसेर यो चोटिको दसैँ चाहिँ मानौँ। कसैको घरमा कोही पनि नजाउँ, आएन गएन भन्ने गुनासो पनि नबोकौँ। टिका लगाउने जुन पुरानो पद्धति हो त्यसलाई पनि हामीले बदलौँ। खालि रातो कचौरामा रातो रङ राखेर टक्क लगाइदिने परैबाट, त्यति मात्रै गरौँ। त्यसो गऱ्यो भने अक्षताको मितव्ययता पनि हुन्छ र कोभिडको सङ्क्रमणको खतराबाट पनि हामी बच्ने। त्यस कारण यसरी नयाँ त संस्कृति यसरी नै बन्ने हो। यो विधिबाट चाहिँ चाडपर्व मान्नको लागि समस्त देशवासीहरूमा जो देश बाहिर पनि छन् आह्वान गर्छु। र यो दसैँ अगाडिको हाम्रो आजबाट यो दसैँ अगाडिको चाहिँ हामी यो चाहिँ कार्यक्रम चाहिँ साथै म दसैँको छुट्टी पनि माग्दछु समस्त साथीहरूसँग। धन्यवाद।